Hello and namaste everyone. This is Rajan. I am good and I hope you guys are doing good. साथीहरु आजको यस भिडियोमा म हजुरहरुलाई पैसा कमाउने यस्तो तरिकाको बारेमा बताउने छु जसबाट हजुरले थोरै मेहनत गरेर पनि धेरै आम्दानी गर्न सक्नुहुन्छ। साथीहरु अहिले टेक्नोलोजीको साथै पैसा कमाउने तरिकाहरु पनि बढिरहेका छन्। अब जुनसुकै व्यक्तिले पनि इन्टरनेटको मद्दतबाट घरमै बसेर पैसा कमाउन सक्छन्। आज भोलि धेरै जसो मानिसहरु शपिङ गर्नको लागि घरबाट बाहिर जाँदैनन् तर घरबाटै अनलाइन शपिङ गर्छन् किनकि आजकल सबै सामानहरु अनलाइनबाटै बिक्री भइरहेका छन्। चाहे त्यो कपडा होस् या मोबाइल फोन होस्, खाने सामान होस् या इलेक्ट्रोनिक सामानहरु होस् अथवा सवारी साधन नै किन नहोस्, हरेक किसिमका सामानहरु अनलाइन वेबसाइट्समा सजिलैसँग मिलिरहेका छन्। त्यसैले धेरै मानिसहरूले अनलाइन बिजनेसमा इन्ट्रेस्ट पनि देखाइरहेका छन् र ब्लग अथवा वेबसाइटहरु बनाइरहेका छन् अथवा विभिन्न सोशल मिडियामा पेज अथवा ग्रुप बनाएर प्रोडक्ट्सको सेलिङ गरिरहेका छन्। यो बाहेक पनि एक जबरजस्त तरिका रहेको छ जुन अनलाइन व्यापार गर्ने मानिसहरुको लागि एकदमै फाइदाजनक रहेको छ र त्यो तरिकाको नाम हो अफिलिएट मार्केटिङ। यदि हजुरहरु एक ब्लगर हुनुहुन्छ या अनलाइन बिजनेस गर्नुहुन्छ भने हजुरहरुले अफिलिएट मार्केटिङको बारेमा अवश्य पनि सुन्नु भएकै होला र हजुरलाई अफिलिएट मार्केटिङको बारेमा केही पनि थाहा छैन भने यस भिडियोलाई अन्तिम समयसम्म हेर्नु होला। अफिलिएट मार्केटिङ सम्बन्धी सम्पूर्ण कुराहरु यही भिडियोमा बताउने छु कि यसले कसरी काम गर्छ र हजुरहरुले पनि कसरी अफिलिएट मार्केटिङ गर्ने भनेर। र साथीहरु सबैभन्दा पहिले जानौ अफिलिएट मार्केटिङ भनेको चाहिँ के हो त। अफिलिएट मार्केटिङ भनेको चाहिँ पैसा कमाउने यस्तो तरिका हो जसबाट कुनै पनि व्यक्तिले विभिन्न अनलाइन प्रोडक्ट्सलाई आफ्नो ब्लग, वेबसाइट वा सोशल मिडिया प्लेटफर्मको माध्यमबाट कुनै अन्य कम्पनीको प्रोडक्ट्सलाई मार्केटिङ गर्नु हो र यसको बदलामा ती कम्पनीहरुले बिक्री भएको हरेक प्रोडक्टको केही कमिसन वा पैसा दिन्छन्। कुन प्रोडक्टको कति पैसा पाइन्छ भन्ने कुरा चाहिँ प्रोडक्टमा नै भर पर्छ। यसबाट मार्केटिङ गर्ने व्यक्ति र कम्पनी दुवैलाई एकदमै फाइदा हुन्छ। अफिलिएट मार्केटिङ गरेर पैसा कमाउन भने एकदमै सजिलो रहेको छ। मजाको कुरा चाहिँ के छ भने जो व्यक्तिहरूले गुगल एडसेन्सबाट पैसा कमाइरहेका छन् उनीहरूले पनि यो मान्छन् कि अफिलिएट मार्केटिङ चाहिँ गुगल एडसेन्स भन्दा पनि राम्रो रहेको छ किनकि यसबाट हुने कमाई गुगल एडसेन्सको भन्दा पनि बढी हुन्छ। र साथीहरु अब भने जानौ कि अफिलिएट मार्केटिङले कसरी काम गर्छ। जबदेखि अनलाइन शपिङको डिमान्ड बढेको छ तबदेखि मानिसहरूले दोकान वा पसलहरुमा आउन अथवा जान धेरै नै कम गरिसकेका छन् किनकि मानिसहरू आफ्नो अधिक समय सोशल मिडिया वा इन्टरनेटमा नै बिताउँछन्। अफिलिएट मार्केटिङसँग जोडिनको लागि हजुरले जुनसुकै कम्पनीको अफिलिएट प्रोग्राममा जोइन हुन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले ती कम्पनीका विभिन्न प्रोडक्टहरु आफ्नो ब्लग, वेबसाइट वा सोशल मिडियामा प्रमोट गर्न सक्नुहुन्छ र बिक्री गरी मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। अफिलिएट प्रोग्राम चलाउने जुनसुकै कम्पनीले पनि आफ्नो प्रोडक्ट प्रमोट गर्नका लागि ग्राफिकल ब्यानर अथवा प्रोडक्टको लिंक दिन्छ र हामीले त्यही लिंकलाई आफ्नो वेबसाइट वा सोशल मिडियामा शेयर गर्नुपर्ने हुन्छ र उक्त लिंकमा क्लिक गर्ने बित्तिकै भिजिटरहरू रिलेटेड कम्पनीको वेबसाइटमा पुग्छन् र प्रोडक्ट सेल हुने बित्तिकै हामीले भारी कमिसन प्राप्त गर्न सकिन्छ। यदि हजुरहरूको सोशल मिडियामा एकदमै धेरै फ्रेन्ड छन् अथवा हजुरको वेबसाइटमा धेरै नै भिजिटर्सहरू आउँछन् भने त्यो भन्दा उत्तम अवसर अरु कुनै हुनै सक्दैन। यदि हजुरहरूको युट्युब च्यानल छ भने पनि हजुरहरूले अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ साथीहरु। र हजुरहरूको युट्युब च्यानल अथवा वेबसाइट नभए पनि फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, टिकटक, ट्विटरबाट सजिलैसँग अफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। साथीहरु यस भिडियो हेरेपछि हजुरहरू सबैले अफिलिएट मार्केटिङको बारेमा सबै कुराहरू बुझ्नुभयो होला। यदि केही कुरा नबुझेको जस्तो लाग्यो भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला साथीहरु। म हजुरहरूको कमेन्टको रिप्लाई भने अवश्य गर्नेछु। साथीहरु हाम्रो अर्को भिडियोमा म हजुरहरूलाई बताउने छु कि कसरी अफिलिएट प्रोग्राममा जोइन हुने, कसरी रजिस्टर गर्ने, कसरी भेरिफाई गर्ने र कसरी दराज अनलाइनको अफिलिएट मार्केटिङ गरेर पैसा कमाउने भनेर। र आजको लागि भने यति नै साथीहरु। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाइदिनु होला र हाम्रो अर्को भिडियो नआउँदासम्म जस्ट कीप वाचिङ, कीप लभिङ एन्ड कीप सपोर्टिङ। सो यति भन्दै गुड बाई एन्ड स्टे ब्लेस्ड।